राम या राम दाजु अब तपाईले पठाएको फोटोहरु हामीले मोबाइलमा यहाँ हेरिम अनि देखि यहाँ आएर तपाईको सँगै बस्ने सर आउनु भयो यहाँ आएर खाना पनि खानु भयो साई सर अनि हाम्रो घरमा एक दिन बस्ने भन्दै हुनुहुन्छ बस्नु हुन्छ होला अनि त्यहाँ आएपछि सबैको फोटो हेर्नु यो हाम्रो घर हो अनि अरु त सबै ठिकै छ अब हामी पनि एक वर्षमा आउँछौं सक्यो भिडियो भन्दा बोलो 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 सबका फोटो हाम्रो अब यहाँ राम्रो हामीहरू आइपुग्यो बसिरहेका छौँ राम्रै छौँ अलिक अब डेढसम्म हामीहरू त्यहाँ आइपुग्न सक्छौँ होला भन्ने हामीहरू कुनै आशा छ ल यहाँ सुन्नु अब साथी पारी बाबै त्यो राम यहाँ रामबहादुर मैले एउटा ब्याग पठाइदिएको छ र मेरो पनि टिटी भइसक्यो छिट्टै आउँछ होला तर अलि टाढा टाढा भयौँ हामी अब त्यसमा भेट गर्न सकिन्छ होला भन्ने आशा छ र त्यहीँबाट सर आउनु भएको रहेछ र यहाँ फोटो सोटो खिचेर पठायौँ है हामीले Okay. Okay, fish. Phone, call.